गुरुकुल रिकवरी लागू औषध तथा मादक पदार्थ दुर्व्यसनीको उपचार तथा पुनर्स्थापनाको लागि तारकेश्वर एक साङ्ला काठमाडौँ। म्यानेजिङ डाइरेक्टरमा हुनुहुन्छ कृष्ण गिरी, डाइरेक्टरमा हुनुहुन्छ शनिश रत्न बज्राचार्य। हाम्रा सेवाहरू लागू पदार्थ मादक पदार्थ प्रयोगकर्ताहरूको हेरचाह उपचार र परामर्श प्रभावकारी बनाउन चिकित्सक मनोवैज्ञानिक परामर्शदाता मनोविज्ञ ध्यान प्रशिक्षक योग प्रशिक्षक र स्वास्थ्य सहायकका साथै हामीले विभिन्न सेवाहरू प्रदान गर्दै आएका छौँ। डिटक्स लागू औषध मादक पदार्थ सेवनबाट शरीरमा रहिरहने हानिकारक तत्त्वहरू हटाउने प्रक्रिया, उच्च स्तरीय आवास र खानपिन, सफा सुग्घर परिसर र कोठाहरू, योग व्यायाम ध्यान शिविर, 24 घन्टा सुरक्षाको व्यवस्था, चिकित्सक सेवा, मनोवैज्ञानिक चिकित्सक सेवा, व्यक्तिगत पारिवारिक तथा सामूहिक परामर्श, आयमूलक सिपमूलक तालिम र कार्यक्रमहरू, मानसिक तथा आध्यात्मिक विकासका कार्यक्रमहरू, दुर्व्यसनबाट हुन सक्ने रोगका बारेमा सचेतनामूलक कार्यक्रमहरू, पुस्तकालय, घर दैलो, चेतनामूलक कार्यक्रम, विभिन्न खेलकुद, शारीरिक व्यायाम, जिमका कार्यक्रम र सामग्रीहरू। तपाईँ वा तपाईँको कोही नजिककाहरूलाई लागू पदार्थ वा मादक पदार्थ सेवनको समस्या छ भन्ने कसरी थाहा पाउने? भोक र निन्द्रामा समस्या आउनु, अबेर उठ्नु र सुत्नु, खानामा अरुचि, झुट बोल्नु, बहाना बनाउनु, स्पष्टीकरण दिनु, जिद्दी गर्नु, सामान हराएको बहाना बनाउनु जस्तै मोबाइल पैसा घडी आदि भनेको कुरा नमान्ने जस्ता व्यवहारहरू देखाइरहनु, पारिवारिक जमघटमा बस्न नरुचाउनु र आफन्त भेटघाट नरुचाउनु, परिवार र जिम्मेवारीभन्दा धेरै समय साथी सङ्गतलाई दिनु, छोड्छु भनेर पटक पटक प्रतिज्ञा गर्दा पनि असफल हुनु, शारीरिक स्वास्थ्य र सरसफाइमा मतलब नगर्नु, आर्थिक सामाजिक कानुनी समस्यामा परिरहनु, एक्लै बस्न रुचाउनु, झनक्क रिसाउनु, टोलाउनु, रिसमा आए सामान तोडफोड गर्नु, दुब्लाउँदै जानु, पढाइ छोड्नु, जिम्मेवारीबाट टाढिँदै जानु, राति अबेर घर आउनु, असामान्य गतिविधि देखाउनु। हामी यस गुरुकुल रिकभरी पीडित व्यक्तिलाई आवासीय उपचारको साथसाथै आयमूलक तथा सिपमूलक तालिम र स्वरोजगारी प्रदान गर्दछौँ। हाम्रो लक्ष्य भन्नु नै पीडित व्यक्तिलाई सम्पूर्ण उपचार गराए जीवनलाई सकारात्मक र सृजनशील बनाउनु हो। जीवनका तितामिता पलहरूमा सुख खोज्ने क्रममा दुःखको पात्र हुन पुगेछु। करिब 10 वर्ष मैले नसा सेवन गर्न पुगेँ, जसमा दुःख पीडा यातना मानसिक शारीरिक एवं भावनात्मक ठेस पुर्याए। निकै नै गाह्रो अप्ठ्यारो परिस्थितिलाई सामना गर्दै आजको दिन लागू पदार्थ मुक्त छु र उपचार सम्भव छ भन्ने मैले महसुस गरेको छु।